हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। यो भिडियो चाहिँ एउटा एक्चुअली चाहिँ रिक्वेस्टेड भिडियो भन्दा पनि हुन्छ। तपाईँ मध्ये धेरै छ साथीहरूले चाहिँ मलाई चाहिँ फेसबुकमा चाहिँ मलाई सोध्नु भएको थियो कि हामीले चाहिँ पोको एक्स टूको चाहिँ वेट गर्ने या चाहिँ रियलमी एक्स टू चाहिँ किन्दा चाहिँ राम्रो या चाहिँ एक्स टू जुन छ पोको नेपालमा आउँछ या आउँदैन कहिले आउँछ भन्ने बारेमा। र यो भिडियोमा हामीले हेर्नेछौँ तपाईँको लागि चाहिँ एक्स टू जुन चाहिँ पोको एक्स टू या चाहिँ रियलमीको एक्स टू चाहिँ राम्रो छ या तपाईँले चाहिँ कुन चाहिँ मोबाइललाई किन्न राम्रो हुन्छ, पोको एक्स टूको तपाईँले वेट गर्दा राम्रो या नराम्रो भन्ने बारेमा। नमस्कार, टेक्नेभ युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज हामीले यो भिडियोमा हेर्नेछु एक्स टू भर्सेस एक्स टू, हजुर पोको एक्स टू भर्सेस रियलमी एक्स टू। डेफिनेटली यिनीहरूको नाम अनुसार नै यो दुइटाको चाहिँ वार भएकै हो, राइट? ब्याटल फिल्डमा चाहिँ यो दुईवटा मोबाइलहरू चाहिँ आएकै हो। मेन कन्फ्युजन चाहिँ यहाँ के भएको छ भने तपाईँले धेरैजो साथीहरूले चाहिँ मलाई सोध्नु भएको थियो कि मैले चाहिँ एक्स टू चाहिँ किनौँ या चाहिँ होइन पोको चाहिँ एक्स टू चाहिँ नेपालको लागि वेट गरौँ भन्ने कुरा पनि आएको थियो। त्यसको साथसाथ तपाईँहरूमध्ये धेरैजो साथीहरूको चाहिँ मैले चाहिँ एन्सर पनि दिइसकेको छु, एकदमै बढी मात्रामा आएको कारणले गर्दाखेरि मैले चाहिँ यो भिडियो बनाएको हो। यसमा चाहिँ हामी चाहिँ कन्फिगेसन वाइज हेर्नेछौँ र कन्फिगेसन वाइज चाहिँ कुन चाहिँ राम्रो चाहिँ त्यो चाहिँ तपाईँले चाहिँ डिसाइड गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र तपाईँले चाहिँ एक्ज्याक्ट तपाईँको माइन्डमा चाहिँ क्लियर हुन्छ कि मैले चाहिँ यो किन्दा राम्रो या यो किन्दा राम्रो भन्ने बारेमा। सबैभन्दा पहिला त हामीले कुरा गरौँ यिनीहरूको लुक्स र डिजाइनको बारेमा। डिजाइनको बारेमा नो डाउट पोको एक्स टू चाहिँ एकदमै राम्रो डिजाइन रहेको छ। जुन चाहिँ यिनीहरूको चाहिँ पछाडिपट्टिको तपाईँले क्यामेराको डिजाइनै हेर्दाखेरि चाहिँ एउटा युनिक डिजाइन लिएको छन्, डिफ्रेन्ट तरिकाको डिजाइनहरू लिएको छ र चाहिँ रियलमीको जुन छ म चाहिँ यसमा चाहिँ रियलमी र चाहिँ पोको भन्छु है, तर दुइटैको नाम चाहिँ सेम छ। सो कतिवटा चाहिँ म आफै कन्फ्युज हुन्छु कि रियलमीको चाहिँ अब क्यामेराको चाहिँ सेम राखिरहेको छ, जुन चाहिँ अब रियलमी को अरू पनि मोबाइलहरूमा हामीले देखिरहेका हौँ। त्यसले चाहिँ साइडमा चाहिँ चारवटा क्यामेरालाई चाहिँ राखिरहेको छ। सो भनेपछि चाहिँ यो केसमा चाहिँ होइन हेर्दाखेरि चाहिँ एकदमै राम्रो डिजाइनहरू भयो अनि हल्का चाहिँ ठुलो पनि छ, एकदमै राम्रो चाहिँ पोको एक्स टू रहेको छ। यसै गरी अब हामीहरूको चाहिँ अब क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो चाहिँ दुईवटामा चाहिँ हामीले चाहिँ के देख्छौँ, 64 मेगापिक्सलको मेन क्यामेरा देख्छौँ प्लस 8 प्लस 2 प्लस 2 मेगापिक्सलको अर्को रहेको चाहिँ पोकोमा पनि सेम क्यामेरा रहेको छ। अब यहाँ डिफ्रेन्टको हाम्रो कुरा गर्ने हो भने चाहिँ पोको यदि हामीले कुरा गर्ने यसको चाहिँ जुन चाहिँ पञ्चल डुएल डिस्प्ले रहेछ, पञ्चलमा चाहिँ हामी चाहिँ दुईवटा क्यामेरा देख्न सक्छौँ जुन चाहिँ 20 प्लस 2 मेगापिक्सलको रहेको छ भने चाहिँ सेल्फी क्यामेरा चाहिँ हाम्रो चाहिँ दुईवटा रहेको छ। रियलमीको यदि हामीले कुरा गर्ने चाहिँ अब रियलमी चाहिँ नर्मल चाहिँ राखेको जुन चाहिँ 2018 भनौँ न 19 आइरहेको छ, 18 भनौँ न जस्तै जुन चाहिँ पञ्च होल डिस्प्ले नभइकन हामीले चाहिँ यसमा चाहिँ वाटर ड्रप नोजलाई देख्न सक्छौँ जसमा चाहिँ 32 मेगापिक्सलको क्यामेरा छ। क्यामेरा चाहिँ एकदमै राम्रो छ तर चाहिँ एउटा मात्र क्यामेरा रहेको छ। सो यदि हामी चाहिँ डिस्प्लेकै कुरा गर्ने हो भने पनि चाहिँ अब चाहिँ हामीले पोकोमा चाहिँ हामीले चाहिँ आइपिएस एलसिडीलाई देख्न सक्छौँ जुन चाहिँ रियलमीको एकदमै राम्रो छ। रियलमीको चाहिँ एस अमोलेट डिस्प्ले रहेको छ है। अब डिस्प्लेकै कुरा गर्ने हो चाहिँ यसमा चाहिँ ब्ल्याकहरू चाहिँ बढी मात्रामा आउँछ, कलरहरू आउँदाखेरि, तर चाहिँ पोकोलेमा चाहिँ 120 हर्जको रिफ्रेस रेट रहेको छ जुन चाहिँ फ्ल्याक्सी लेभलको मोबाइलमा मात्र देख्न सक्छौँ। भनेपछि अब मलाई चाहिँ पर्सनली मलाई तपाईँले चाहिँ सोध्नु भने चाहिँ म चाहिँ आई डोन्ट केयर अबाउट दिस कलर, त्यति धेरै मात्र चाहिँ म कलर जुन ब्ल्याकहरू आउनु चाहिँ कलरमा मलाई चाहिँ त्यति धेरै मात्र चाहिँ दिँदैन किनभने चाहिँ रिफ्रेस रेट चाहिँ यसको एकदमै राम्रो भएको कारणले गर्दा चाहिँ मैले चाहिँ पोको जुन छ पोकोलाई चाहिँ यसमा डिस्प्लेमा पनि पोकोलाई चाहिँ राख्छु। अब तपाईँलाई चाहिँ यदि चाहिँ कलरहरू हेर्नु चाहिँ तपाईँ बढी मात्र चाहिँ होइन मुभीहरू हेर्नुहुन्छ भने चाहिँ ब्ल्याक कलर चाहिँ अलिक हल्का राम्रो खालको देखिन्छ क्या, त्यही कारण यस अमुलाई तपाईँलाई मनपर्न सक्छ तर मलाई चाहिँ यसमा चाहिँ पोको एक्स टू नै मनपर्छ है। अब पोको एक्स टू नै यसमा पनि म भन्छु म आई डोन्ट केयर अबाउट द एस अमुलेट दिस थिङ होइन, यदि तपाईँ चाहिँ अब यस अमुलेट चाहिन्छ राम्रो लाग्छ भने चाहिँ तपाईँले चाहिँ रियलमी एक्सलाई चाहिँ ल्याउन सक्नुहुन्छ एक्स टूलाई चाहिँ। यसको साथसाथै यदि हामी चाहिँ क्यामेरा डिपार्टमेन्टको कुरा गर्नु चाहिँ यसमा चाहिँ अब एउटा क्यामेरा रहेको छ, उसमा चाहिँ दुईवटा क्यामेरा रहेको छ। सो त्यो चाहिँ डिफ्रेन्ट छ, त्यो चाहिँ तपाईँको चाहिँ चोइसमा पनि भर पर्छ। अब हामीले कुरा गरौँ प्रोसेसरको, दुईवटाको प्रोसेसर चाहिँ सेम रहेको छ, स्न्यापड्रागन 730G को यसको पनि रहेको छ, स्न्यापड्रागन 730G को यसको पनि रहेको छ, दुइटाको चाहिँ सेम रहेको छ। जिपियु पनि अब चाहिँ 18618 को दुइटैको सेम जिपियु रहेको छ, जुन चाहिँ हामी चाहिँ पोकोमा हेर्ने हो भने पनि सेम रहेको छ र हामी चाहिँ रियलमीमा हेर्ने हो भने पनि यसको पनि सेम जिपियु रहेको छ। गेमिङको लागि चाहिँ दुईवटा सेम छन् तर चाहिँ गेमिङमा यदि हामी चाहिँ हामीसँग चाहिँ रिफ्रेस रेट राम्रो छ त्यसको कारणले गर्दाखेरि के राम्रो चाहिँ यसमा हुनसक्छ, तपाईँले चाहिँ गेम खेल्नु भयो भने छैन, तपाईँले धेरै मात्रामा गेम खेल्नुहुन्छ तपाईँको रियलमी एक्स टू चाहिँ गेमिङ युजरहरूको लागि चाहिँ रियलमी चाहिँ तपाईँको चाहिँ छिटै गरम हुन्छ, तातिन्छ के, तपाईँले आधा घन्टा या 45 मिनटमा खेल्नु हुन्छ यो तातिन्छ। यदि तपाईँहरू चाहिँ यही गेम चाहिँ पोकोमा खेल्नुहुन्छ त्यति छिटो मात्रामा चाहिँ तातिँदैन। जुन चाहिँ पोकोको यदि हामीले कुरा गर्छौँ चाहिँ लिक्विड कुलिङ टेक्नोलोजी रहेको छ। अब यसमा चाहिँ तपाईँले चाहिँ डिसाइड गर्नु कि तपाईँलाई चाहिँ कुन चाहिँ मनपर्छ। अब हामीले कुरा गरौँ यिनीहरूको चाहिँ डिस्प्लेको बारेमा, डिस्प्ले चाहिँ
अब चाहिँ जुन रियलमीको चाहिँ हल्का सानो छ, साइजको कुरा गरेको मैले चाहिँ हल्का सानो छ, 6.4 इन्चको रहेको छ भनेपछि यसमा चाहिँ हामीले चाहिँ 6.67 इन्चको देख्न सक्छौँ, चाहिँ हल्का ठुलो रहेको छ डिस्प्ले। यसको साथमा चाहिँ हामी चाहिँ वेटको स्केल गर्ने हो भने चाहिँ पोको चाहिँ हल्का चाहिँ भारी छ, हल्का गर्नुहोस् है, किनभने चाहिँ पोकोमा चाहिँ 4500 mAh ब्याट्री रहेको छ, रियलमीमा सिर्फ 4000 mAh ब्याट्री रहेछ, हल्का चाहिँ यसको चाहिँ हल्का गर्नु छ। यदि हामीले एक्ज्याक्टली चाहिँ उसको वेट त हेर्ने नै हो भनेपछि चाहिँ पोकोको वेट चाहिँ 208 ग्रामको रहेको छ भनेपछि रियलमीको वेट चाहिँ 182 ग्रामको रहेको छ भनेपछि त्यति खासै धेरै त छैन, भनौँ 28 ग्राम चाहिँ खासै त्यति भारी पनि हामीले मिल्दैन। तर चाहिँ स्क्रिनहरू हेर्दाखेरि डिजाइन लुक्स हेर्दाखेरि चाहिँ पोको चाहिँ एकदम राम्रो छ, हल्का ठुलो पनि छ है, फेरि पोको चाहिँ हल्का ठुलो पनि लाग्छ हातमा ल्याउँदाखेरि। यदि तपाईँ चाहिँ सानो खालको मोबाइल मनपर्छ भने चाहिँ तपाईँ चाहिँ अब रियलमीतिर पनि जान सक्नुहुन्छ। अब रियलमीको चाहिँ एक्सपेक्ट चाहिँ 19.5:19 रहेको छ भने चाहिँ पोकोको चाहिँ 20:19 एक्सपेक्ट रेसियो रहेको छ भने चाहिँ केही ठुलो चाहिँ पोको रहेको छ। अब चाहिँ दुईवटा क्यामराहरूमा चाहिँ होइन हामीले चाहिँ 4K भिडियोलाई चाहिँ क्याप्चर गर्न सक्छौँ, दुईवटाको क्यामरा राम्रो छ, दुईवटाले चाहिँ एआई टेक्नोलोजीलाई युज गरेको छ भने चाहिँ पोकोमा चाहिँ नाइट मोडहरू पनि रहेको छ। सो क्यामरा डिपार्टमेन्ट चाहिँ तपाईँले थाहा पाइसक्नु हो, त्यति नै धेरै चाहिँ डिफ्रेन्स छैन क्या, सेम नै भनौँ न, सेम सेम छ, तर इन डिटेल चाहिँ जति पनि मैले चाहिँ रिभ्युजहरू हेरेँ, मैले चाहिँ स्टडी गर्दाखेरि चाहिँ पोकोको क्यामरा चाहिँ एकदमै राम्रो रहेको छ है, त्यो कम्प्युटर केही मात्रामा चाहिँ सार्पहरू चाहिँ खिच्ने कलरहरूको लागि, अरू चाहिँ नाइट मोडहरूको लागि चाहिँ पोको चाहिँ एकदमै राम्रो रहेको छ। अब हामीले कुरा गरौँ अपरेटिङ सिस्टमको, अपरेटिङ सिस्टमको हामीले कुरा गर्यो भने चाहिँ रियलमी चाहिँ अब एन्ड्रोइड 9 को साथमा उनीहरूको कलर ओएस रहेको छ, जुन चाहिँ एकदमै राम्रो तरिकाले उनले अप्टिमाइज गरिएको छैन कि, अब एक्ज्याक्टली भाषामा भन्यो भने, नर्मल भाषा भन्यो चाहिँ राम्रो तरिकाले चाहिँ रियलमीको त्यो अपरेटिङ सिस्टम चाहिँ त्यसमा चलिरहेको छैन, बगहरू आइरहेको छ, पछि उनीहरूले अपडेट पनि गरेको थियो, अपडेट गर्दा पनि केही असम्म समस्या रहेको छ। अब त्यसै क्रममा हामीले चाहिँ यदि हामी चाहिँ पोकोको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ नयाँ चाहिँ एन्ड्रोइड 10 देख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो र पोको चाहिँ होइन अपडेट दिनको लागि चाहिँ एकदमै मानिएको मोबाइल हो। 2018 आएको पोको F1 चाहिँ अझसम्म उनीहरूले अपडेट दिइरहेका छन् भने अपडेटको लागि चाहिँ एकदमै राम्रो चाहिँ मानिन्छ। सफ्टवेयरको हिसाबले चाहिँ पोको एफ जुन छ पोको सरी एफ भनेको पोको X2 चाहिँ एकदमै राम्रो रहेको छ। र यदि हामी चाहिँ दुइटैको कुरा गर्ने हो भने चाहिँ फाइनली यदि हामी दुइटैकै कुरा गर्ने चाहिँ डिजाइन लुक्स यदि तपाईँलाई मनपर्छ, अलिक हल्का ठुलो खालको मोबाइल चाहिँ मनपर्छ भने चाहिँ मलाई चाहिँ हल्का ठुलो खालको मोबाइल मनपर्छ, त्यस्तो खालको मोबाइल तपाईँलाई पनि मनपर्छ भने चाहिँ तपाईँले चाहिँ पोकोमा जानु होला, पोको X2 एकदमै राम्रो रहेको छ। त्यहाँ पछि ग्यामर हुनुहुन्छ भने चाहिँ गेमिङको लागि पनि तपाईँको लागि चाहिँ पोको X2 राम्रो छ, किन तपाईँसँग कुलिङ टेक्नोलोजी रहेको छ। अब रियलमी X2को कुरा गर्ने हो भने चाहिँ त्यसमा चाहिँ कुलिङ टेक्नोलोजीहरू रहेको छैन, यता चाहिँ डिस्प्ले AMOLED नै चाहियो मलाई चाहिँ एकदम राम्रो होइन, ब्ल्याक कलर आउने एकदमै राम्रो खालको चाहियो हुनुहुन्छ भने तपाईँ त्यो डिफ्रेन्ट तपाईँमा चोइस पर्छ, तपाईँ चाहिँ रियलमी X2मा पनि जान सक्नुहुन्छ। यसको साथमा चाहिँ ब्याट्री ब्याकअपको यदि हामीले कुरा गर्ने हुन्छ, ब्याट्री यसमा राम्रो रहेको छ, पोकोको ब्याट्री चाहिँ 4500 mAh रहेको छ भने चाहिँ 27 W को फास्ट चार्जिङ चाहिँ आउँछ। यसमा चाहिँ फेरि कस्तो छ भने चाहिँ 30 W को चाहिँ चार्जिङ आउँछ, रियलमीमा तपाईँले चाहिँ 30 W को चार्जिङ देख्न सक्छ, तर चाहिँ 4000 mAh मात्रै ब्याट्री रहेको हुन्छ। अब दुइटैको चार्जिङको कुरा गर्ने 10-15 मिनटको फरक हुन्छ चार्ज गर्नेमा, डजन मिटर 10-15 मिनटको फरक, यसमा चाहिँ ब्याट्री त राम्रो तपाईँले देख्न सक्नुहुन्छ। अब ब्याट्रीको तपाईँलाई कन्सिडर गर्नुहुन्छ भने चाहिँ यसमा हुन्छ, अब बाँकी तपाईँको डिजाइन लुक्सहरूमा तपाईँलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लाग्छ। अब एउटा कुरा चाहिँ के छ भने चाहिँ फिङ्गर प्रिन्टको कुरा गरौँ न, रेगुलर नम्बर सेन्सर दुइटैमा छ, फिङ्गर प्रिन्टको यदि हामीले कुरा गर्ने हो भने चाहिँ रियलमीको फिङ्गर प्रिन्ट चाहिँ राम्रो, जुन चाहिँ जुन इन डिस्प्ले फिङ्गर प्रिन्ट रहेको छ त्यो चाहिँ एकदमै राम्रो भनेपछि, यसमा चाहिँ है तपाईँले चाहिँ पोकोको कुरा गर्ने हो भने यसमा चाहिँ साइडमा चाहिँ राखिरहेको छ, सो यस हल्का डिफ्रेन्ट साइडमा राखेको छ, जुन चाहिँ अब हामीले चाहिँ फ्ल्याक्सिप लेभलको कुरा गर्ने हो भने चाहिँ इन डिस्प्ले फिङ्गर प्रिन्ट चाहिँ रियलमीले तपाईँलाई दिएको छ। यसको साथ चाहिँ तपाईँहरूले चाहिँ सेन्सरको कुरा गर्ने, दुइटामा चाहिँ नर्मल रेगुलर सेन्सर सबै रहेको छ, तर चाहिँ पोको F2मा चाहिँ आइआर ब्लास्टर रहेको छ, जुन चाहिँ तपाईँ थाहा चाहिँ मीको मोबाइलमा हुन्छ, जसको मतलब तपाईँले सजिलो तरिकाले आफ्नो एसीवाला कन्ट्रोल गर्न सक्नुहुन्छ, टिभीवाला कन्ट्रोल गर्न सक्नुहुन्छ, यो कुराहरू तपाईँले चाहिँ यसमा चाहिँ पाउनुहुन्न कि, सो समथिङ होइन समथिङ नाइस अन डिफ्रेन्ट थिङ्स तपाईँले चाहिँ पोको F2मा पाउन सक्नुहुनेछ। बाँकी कुराहरू त तपाईँको अब तपाईँको आफ्नो चोइस, तपाईँको निडमा पनि भर पर्छ, र यिनीहरूको चाहिँ कन्फिगरेसनहरू यही नै हो जुन चाहिँ मैले तपाईँहरूलाई भनिसकेको छु, र यो चाहिँ तपाईँले आफै डिसाइड गर्नुपर्ने हुन्छ कि तपाईँलाई कुन चाहिँ मनपर्छ। अब गेमिङको लागि हो भने चाहिँ गो फर अ पोको, ब्याट्री ब्याकअपको लागि गो फर अ पोको, यदि तपाईँले चाहिँ भारी खालको मोबाइल चाहिँ मनपर्छ डजन मेटर भने चाहिँ गो फर पोको, तपाईँले चाहिँ अब एउटा सिम युज गर्नुहुन्छ र पछि होइन त्यसपछि एउटा स्लाइड भए पनि हुन्छ, मेमोरी स्लाइड भए पनि हुन्छ भने चाहिँ गो फर पोको, यदि तपाईँले चाहिँ होइन मलाई चाहिँ दुईवटा सिमको साथमा चाहिँ अब चाहिँ मेमोरी पनि राख्नुपर्छ भन्नुभयो चाहिँ तपाईँ चाहिँ फेरि यता जानुपर्ने हुन्छ। अब ऱ्याम र रोमको कुरा गर्नुहुन्छ भने चाहिँ ऱ्याम एकदमै राम्रो छ, उसमा रहेको छ, यसमा चाहिँ 6GB पोकोमा स्टार्ट हुन्छ,
चाहिँ यसमा चाहिँ 4G रहेको छ। स्टोरेजकै तपाईँले कुरा गर्नुहुन्छ नि गोफर पोको, पोकोमा तपाईँले चाहिँ 512 GBसम्मको स्टोरेजलाई बढाउन सक्नुहुन्छ भनेपछि इनबिल्ड 256 GBको हुन्छ। रियलमीमा तपाईँले चाहिँ 256 मात्र बढाउन सक्नुहुन्छ भनेपछि 128 GBको यिनीहरूको इनबिल्ड रहेको छ। अब स्टोरेजको लागि पनि तपाईँले हेर्नुहुन्छ भने गोफर पोको, सो ओभरअल यदि हामीले हेर्नु चाहिँ पर्सनली चाहिँ मलाई चाहिँ पोको चाहिँ एकदमै मन पऱ्यो है। पोकोको चाहिँ डिजाइन लुक्सहरू भयो, यसको क्यापेसिटीहरू भयो, त्यो सम्पूर्ण कुरा हेर्दाखेरि चाहिँ मलाई पोको मनपर्छ। तपाईँलाई चाहिँ पातलो खालको चाहियो, एसएमओले डिस्प्ले चाहियो, डिस्प्ले इन फिङ्गर प्रिन्ट चाहियो, यस्तो खालको तपाईँलाई चाहिएको चाहिँ तपाईँ चाहिँ रियलमीमा जान सक्नुहुन्छ। यो चाहिँ तपाईँको निड्समा पनि भर पर्छ, तपाईँलाई किन चाहियो, तपाईँको चाहिँ अब तपाईँलाई कस्तो खालको डिजाइन मनपर्छ, तपाईँको चाहिँ लुक्स तपाईँलाई मनपर्छ, त्यसमा पनि भर पर्छ। र मलाई आशा छ तपाईँले चाहिँ सजिलो तरिकाले तपाईँलाई चाहिँ कुन चाहिँ मनपर्छ र तपाईँले चाहिँ कुन चाहिँ मोबाइल किन्नपर्छ त्यो चाहिँ तपाईँले थाहा पाइसक्नु भएको होला। स्टाइलिस डिजाइन होइन, अब तपाईँले होइन दुईवटा सेल्फी क्यामेरा, एआर ब्लास्टर, कुलिङ टेक्नोलोजी, राम्रो ब्याट्री भएको किन्न चाहनुहुन्छ भने गो फोर पोको F2। होइन मलाई चाहिँ अब यस अमूल्य डिस्प्ले चाहियो, मलाई डिस्प्ले राम्रो चाहियो, मैले भिडियो हेरेको हेरेको गर्छु, यसको साथमा चाहिँ मलाई होइन इन डिस्प्ले फिङ्गर प्रिन्ट चाहियो, एउटा नयाँ डिजाइन चाहिन्छ मलाई, म दुईवटा सिमको साथमा चाहिँ एउटा एक्स्ट्रा मेमोरी पनि हाल्छु भन्नुहुन्छ भने तपाईँ यसमा गए पनि हुन्छ। तर होइन मलाई एकदमै राम्रो मेमोरी चाहिन्छ भने तपाईँ चाहिँ पोको F2 जानुपर्ने हुन्छ, किनकि 512 GBको उसले राख्छ भने चाहिँ यो दुइटा चाहिँ उस्तै छन् क्या, एकजुट हुने चाहिँ एक अर्कामा चाहिँ हल्का डिफ्रेन्ट मात्र रहेका छन्। अब चाहिँ सम्पूर्ण कुरो डिसाइड गर्ने चाहिँ तपाईँको हातको कुरा, यदि तपाईँले चाहिँ पर्सनली तपाईँलाई के मनपर्छ भन्नुभयो भने चाहिँ मलाई चाहिँ पोको F2 चाहिँ मन परेको छ, सरी पोको X2 चाहिँ मलाई मन परेको छ। र साथीहरू आजलाई यति नै, मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। तिनवटा अप्सन आउँछ अल भन्नेमा थिचिहाल्नु होला, किन भनेपछि हाम्रो भिडियो तपाईँले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ, तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।